नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। वैशाख 30 गते सार्वजनिक बिदा दिन निर्वाचन आयोगको सिफारिश। गृहमन्त्री बालकृष्ण खाँडको भरतपुर भ्रमणबारे निर्णय गरिने आयोगको प्रतिक्रिया। आचार संहिताले त्यस्तो अपेक्षा नगर्ने उल्लेख। काङ्ग्रेसबाट काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेद्वारी दिएकी सृजना सिंहले सार्वजनिक गरिन् 700 को संकल्प। काठमाडौँलाई खाल्लाखुल्ली देख्न नपर्ने सहर बनाउने प्रतिबद्धता। नेपालको जीडीपी 5.49% विस्तार भएको केन्द्रीय तथ्याङ्क विभागको दावी। प्रति व्यक्ति आय 1,64,000 रुपियाँ, कुल गृहस्थ उत्पादन 41.5 अर्ब बढी। युक्रेन युद्धमा हस्तक्षेप गर्न खोज्ने कुनै पनि देशले तीव्र गतिमा रूसी प्रतिक्रियाको सामना गर्नुपर्ने पुटिनको चेतावनी। आवश्यक भएमा सबै खाले उपकरण प्रयोग गर्ने तर्क। र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल्मुताइरीले आफूहरूलाई टर्चर दिइरहेको खेलाडीको आरोप। अल्मुताइरीको प्रशिक्षणमा खेल्न नसकिने तर्क। व्यक्तिगत जीवनमा पनि दखल दिएको दावी। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन हुने दिन वैशाख 30 गते सार्वजनिक बिदा दिन सरकार समक्ष सिफारिस गरेको छ। स्थानीय तह निर्वाचनको मतदान हुने मिति 2079 वैशाख 30 गते शुक्रबारका दिन नेपालभर सार्वजनिक बिदा दिन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने आयोगद्वारा बिहिबार जारी प्रेस विज्ञप्तिमा भनिएको छ। त्यस्तै 28 गतेदेखि 30 गतेसम्म 3 दिनका लागि मतदान स्थल तथा मतदान केन्द्र रहेका विद्यालयहरूको उपयोग गर्नुपर्ने भएकाले ती ठाउँमा त्यस अवधिभर विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय पनि आयोगले गरेको छ। यसैबीच भरतपुर महानगरपालिकाको प्रमुखमा गठबन्धनका उम्मेद्वारमाथि बागी उम्मेद्वारी दिएका एक नेतालाई फकाउन गृहमन्त्री बालकृष्ण खाँड भरतपुर पुगेको घटनामाथि निर्वाचन आयोगले थप निर्णय गर्ने बताएको छ। माननीय मन्त्रीज्यू नै भरतपुर गएको भन्ने जुन कुरा छ यहाँहरूले विभिन्न सञ्चार माध्यमबाट व्यक्त गर्नुभएको छ, लेख्नु भएको छ, पक्कै पनि आयोगको ध्यानाकर्षण हुनेछ र भएको होला। आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले भने बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा उनले सार्वजनिक पद र स्रोत प्रयोग गर्ने सार्वजनिक उत्तरदायित्व हुने अवगत गराए। हाम्रो आचार संहिताले त्यो खालको अपेक्षा गर्दैन, यसबारे आयोगले थप निर्णय गर्नेछ उनले भने। गठबन्धन र त्यसपछि त्यसको सन्दर्भका कुरालाई लिएर र अनि केही उहाँहरूको हिसाबमा उठ्न पर्ने व्यक्तिहरू उठ्दिनु भयो, अप्ठ्यारो भयो भन्ने हिसाबले माननीय मन्त्रीज्यूहरू नै गएको भन्ने जुन कुरा छ, अब यहाँहरूले त्यसलाई विभिन्न सञ्चार माध्यमबाट व्यक्त गर्नुभएको छ, होइन, त्यसलाई लेख्नुभएको छ। आयोगको पक्कै पनि आयोगको त्यो ध्यानाकर्षण हुनेछ र भएको होला। र मैले अहिले यहाँबाट भन्नुपर्दा सार्वजनिक पब्लिक पोस्ट र पब्लिक रिसोर्सेस गर्नेमा पब्लिक रेस्पोन्सिबिलिटी हुन्छ, त्यो हिसाबले हाम्रो आचार संहिताले त्यो खालको अपेक्षा गर्दैन र यस सम्बन्धमा थप कुरा आयोगले नै केही त्यसलाई लिएर थप निर्णय गर्नेछ। भरतपुर महानगरपालिकामा गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी रेणु दाहालले मेयरमा उम्मेद्वारी दिएकी छिन्, तर त्यसबाट असन्तुष्ट काङ्ग्रेस नेता जगन्नाथ पौडेलले पनि बागी उम्मेद्वारी दिएका छन्। उनलाई फिर्ता बोलाउने प्रयत्न स्वरूप गृहमन्त्री खान भरतपुर गएको समाचार सार्वजनिक भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले दायर गरेको रिटमाथिको बहस आज पनि सकिएन। मुद्दाको पेशी हेर्दा हेर्दैमा राखिएको छ। मुद्दामा भोलि पनि सुनवाई हुने भएको छ। बिहिबार महान्यायाधिवक्ता खम्ब बहादुर खाती सहितका सरकारी वकिलपछि अर्थ मन्त्रालयका तर्फबाट निजी कानून व्यवसायले बहस गरे। बहस नसकिएकाले अर्को दिनका लागि हेर्दा हेर्दैमा राखिएको हो। अन्तरिम आदेश जारी सम्बन्धी मुद्दामा 2 दिन बहस भएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको इजलासमा मुद्दाको सुनवाई भएको थियो।
बुधबार अधिकारीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, शम्भु थापा, राधेश्याम अधिकारी, हरि उप्रेती, सतीश कृष्ण खरेल तथा अधिवक्ता टीकाराम भट्टराई लगायतले बहस गरेका थिए। आफूमाथि छानबिन गर्ने जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय विरूद्ध अधिकारीले वैशाख 4 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालको वैशाख 6 गतेको इजलासले जाँचबुझ समिति गठन गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने पक्षमा छलफल गर्न दुवै पक्षलाई वैशाख 13 गते छलफलमा बोलाउन समेत आदेश दिएको थियो। गठबन्धनका उम्मेद्वार विरूद्ध परेका बागी उम्मेद्वारी फिर्ता लिइदिन काँग्रेस सभापति शेरबहादुर देउवाले अपील गरेका छन्। बिहिबार अपील जारी गर्दै उनले पाँच दलीय गठबन्धनको अपरिहार्यता सम्झिदिन आग्रह गरेका हुन्। आधिकारिक उम्मेद्वारका विरूद्ध स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनुभएका पार्टीका साथीहरूले देश, लोकतन्त्र र पार्टीको हितमा मुलुकको वर्तमान अवस्था र भावी परिस्थितिको समेत आकलन गरी आफूले दर्ता गराउनु भएको स्वतन्त्र उम्मेद्वारी निर्वाचन आयोगले तोकेको समय 2079 वैशाख 16 गते बेलुकी 5 बजेभित्र सम्बन्धित तहको निर्वाचन अधिकृतको कार्यालयमा गई फिर्ता लिइदिनुहुन अपील गर्दछु उनले भनेका छन्। यसैबीच नेपाली काँग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह निर्वाचनमा काँग्रेसका उम्मेद्वारको मुख नहेरी रूखलाई हेरेर मतदान गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै महामन्त्री शर्माले जो जो व्यक्ति भएको भए पनि रूख चिन्ह लिएर उठेको काँग्रेसको उम्मेद्वार भएको उल्लेख गर्दै व्यक्तिमा असन्तुष्टि भए पनि काँग्रेस पार्टीलाई मत दिनुपर्ने बताए। देशभरिका साथीहरूलाई उम्मेदवारी दर्ता भइसकेर टुङ्गोमा पुगिसकेको यो बेलामा अब मुख हेर्ने होइन रूख हेर्ने हो र नेपाली काँग्रेस पार्टीलाई विजय गराउनका लागि एक ढिका भएर लाग्ने हो भन्ने म आग्रह गर्न चाहन्छु। महामन्त्री शर्माले 10 वर्षमा देशलाई बिजुली बेचेर धनी बनाउने सपना काँग्रेसको रहेको समेत बताएका छन्। उनले एमसिसी परियोजना सफल भएर 10 वर्षमा हरेक नेपालीको चुल्होमा बिजुलीले खाना पकाउन सक्ने अवस्था आउने पनि उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेद्वारी दिएकी सिर्जना सिंहले 7 सको संकल्प सार्वजनिक गरेकी छिन्। बिहिबार उनको प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रममा आफ्ना संकल्पहरू सार्वजनिक गरेकी हुन्। उनको 7 समा 1 सेवा र सुशासन, 2 स्वास्थ्य शिक्षा तथा सामाजिक सुरक्षा, 3 स्वच्छ सफा दिगो पर्यावरण, 4 सुरक्षित सहर, 5 संस्कृति सम्पदा र सभ्यता, 6 सबल र समुन्नत पूर्वाधार र 7 सबल युवा स्वावलम्बी महिला सृजनशील नगरवासी छन्। कार्यक्रममा उनले आफूलाई जिताउन आग्रह गरिन्। आफूलाई जिताएमा महानगरदेखि देशको शिर उच्च राख्ने उनको भनाइ छ। सिंहले काठमाडौँलाई खाल्डाखुल्डी देख्न नपर्ने सहर बनाउने बताइन्। उनले नेपाल सरकारसँग समन्वय गरेर खाल्डाखुल्डी देख्न नपर्ने सहर बनाउने बताएकी हुन्। अहिले जताततै खाल्डाखुल्डी भएको पानी जमेर हिलो भएको भन्दै त्यसले प्रदूषण पनि बढाइरहेको उनको भनाइ छ। यहाँका बाटो घाटो नदी नाला सबै हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। यहाँ मभन्दा अगाडि थुप्रै मेयर भयो तर अहिले हामीले कुनै पनि कुरामा हामीले देख्न सकेका छैनौँ, राम्रो देख्न सकेका छैनौँ। पिएल सिंहको पालोमा हामीले केही देखेका थियौँ तर त्यो पछि जस्तो काठमाडौँ छ, जुन रूपमा काठमाडौँ छ, जस्ताको तस्तै छ। त्यसकारण म यसलाई सुधार गर्न चाहन्छु। यसै गरी कार्यक्रममा नेपाली काँग्रेसका महामन्त्री गगन थापाले अब महिलालाई काठमाडौँ महानगरको जिम्मेवारी दिने स्थानमा पुर्याउन अपील गरे। थापाले जनताका समस्यालाई समाधान गर्न सक्ने मेयरको रूपमा काँग्रेसले काठमाडौँ महानगरपालिकामा महिलालाई मेयरमा उठाएको तर्क गरे। कागजमा महिलालाई बराबर हक अधिकारको कुरा गरेर बाहिर दोस्रो दर्जाको सोच्ने प्रवृत्तिलाई हटाउन आवश्यक रहेको थापाको भनाइ छ। कागजमा मात्रै दोस्रो दर्जाको नागरिक होइन, बराबर हो भनेर हुन्छ। व्यवहारमा त्यो अधिकार प्रयोग गर्न आउँदै गर्दाखेरि काठमाडौँ महानगर भित्र बस्नुभएका छोडिदिनुहोस्। अघिल्लो पटक सूर्यमा मत हालेको महिलाले पनि एकपटक सोच्नुहोस्। लडाइँ घरभित्र पनि छ, बासँग छ, श्रीमानसँग छ, छोरासँग छ। महिलाको लडाइँ सजिलो छैन, देखेको छु मैले, नजिकबाट हेरेको छु, हामी देखिरहेका छौँ। हामी आफै पनि कहिलेकाहीँ त्यहीँभित्र गलत ठाउँमा कितामा उभिएको महसुस गरेर आएका छौँ। यो लडाइँ लड्दै गर्दा आज हेर्नुहोस् त, यहाँ भीमसेन सर, प्रकाश महान, निलकाजी दाई, सब यत्रो पुरुष नेताहरू हामी यहाँ छौँ, यहाँ छौँ। करिब करिब चाहिँ 32-33 सबै वडा अध्यक्ष करिब करिब चाहिँ पुरुष उम्मेदवार हुनुहुन्छ जस्तो लाग्छ मलाई, थाहा छैन मलाई, एक दुई ठाउँ महिलाहरू हुनुहुन्छ होला। यस्तो भएको ठाउँमा, काठमाडौँ महानगर राजधानीको मेयरको ठाउँमा, केन्द्रमा तमाम 15-20 चाहिँ पुरुष सांसद, यता पनि पुरुष सांसद, उता पनि पुरुष सांसद, उता पनि वडा अध्यक्ष भएको ठाउँमा ढ्याक्कसँग एकजना महिला मेयर भएको कल्पना गरौँ त। यस्तै काँग्रेसका प्रवक्ता प्रकाश शरण महतले काठमाडौँ महानगरपालिकामा एमालेबाट उम्मेद्वार बनेका केशव स्थापितको गेम इज ओभर भएको बताए। उनले स्थापितको शब्द सापट्टि लिएर उनको हार निश्चित भएको दावी गरेका हुन्। अब हाम्रो स्थापितजीको मैले सुनिरहेको थिएँ, नोमिनेसन गरेर निस्किँदै गर्दा
गेम इज ओभर रे म भन्छु उहाँको गेम इज ओभर। अब बागमतीमा धेरै पानी बगिसकेको छ, फेरि फर्केर आउँछु भन्ने सपना नदेखे हुन्छ। राजनीति मनोरञ्जन होइन, देश नै मनोरञ्जनमय भएको छ। हुँदा हुँदा हामीलाई पनि के लाग्न थालेछ भने राजनीति नै जसले ज्यादा मनोरञ्जन दिन्छ त्यसैलाई निर्वाचित गर्ने हो कि भन्ने भ्रम पैदा हुन थालेछ। राजनीति भने मनोरञ्जनको विषय होइन, हामी थप मनोरञ्जनको आवश्यकता बढी भइसकेको छ राष्ट्रिय मनोरञ्जनबाटै। अब काठमाडौँमा पनि मनोरञ्जन, नेपाली काङ्ग्रेस पार्टी कुरा गर्दैन, अरू कुरा गर्छन्, नेपाली काङ्ग्रेस काम गर्छ। कार्यक्रममा काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरू हारे भने सबैभन्दा बढी काङ्ग्रेसको नाक खुम्चिने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाई चाप व्यवस्थापन गर्न नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानतर्फ उडान समयावधि बढाएर 18 घण्टा पुर्याएको छ। विमानस्थलको एयर ट्राफिक जामलाई ध्यानमा राख्दै आजदेखि तराईका 6 क्षेत्रीय विमानस्थलमा 18 घण्टा उडान गर्न लागिएको महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिए। प्राधिकरणले रात्रिकालीन उडान योग्य भद्रपुर, विराटनगर, जनकपुर, सिमरा, भैरहवा, नेपालगंज र धनगढ़ी विमानस्थललाई बिहान 6 राति 12 बजेसम्म सञ्चालनमा निर्णय गरेको हो। यसले काठमाडौँ विमानस्थलको विद्यमान उडान चाप व्यवस्थापन हुने तथा कोविड 19 महामारीपछि जुर्मुराउँदै गरेको पर्यटन क्षेत्रलाई राहत पुग्ने प्राधिकरणको विश्वास छ। अन्तर्राष्ट्रिय उडानमा पनि आगामी जेठ 2 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 24 घण्टा उडान गर्ने प्राधिकरणले तयारी गरेको छ। तर यता नेपाल नागरिक उड्डयन प्राधिकरणले लागू गर्ने भनेको रात्रिकालीन उडानको योजनालाई आन्तरिक उडानका बायोसिया कम्पनीले कार्यान्वयन नगर्ने भएका छन्। प्राधिकरणले भोलिदेखि नै राति 8 बजेपछि आन्तरिक हवाई उडानको तालिका राखेमा सबै आन्तरिक उडान सेवा बन्द गर्ने संघको चेतावनी छ। नेपालको जीडीपी 5.49% विस्तार भएको केन्द्रीय तथ्याङ्क विभागले जानकारी दिएको छ। उपभोक्ता मूल्यमा नेपालको जीडीपी 48,51,63 करोड रहेको विभागले जानकारी दिएको छ। यसै गरी नेपाली मुद्रामा प्रति व्यक्ति आय 1,64,598 रुपियाँ पुगेको छ। नेपालीको प्रति व्यक्ति आय 1,372 डलर पुगेको हो। अर्थतन्त्रको आकार अर्थात् कुल गृहस्थ उत्पादन 41,05,54 करोड रुपियाँ पुगेको विभागले जानकारी दिएको छ। हामी नेपाल लाइभ समाचारमा छौं, अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन युद्धमा हस्तक्षेप गर्न खोज्ने कुनै पनि देशले बिजुलीको गतिमा प्रतिक्रियाको सामना गर्नुपर्ने रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले चेतावनी दिएका छन्। हामीसँग सबै खाली उपकरण छन्, त्यसैले कसैले घमण्ड गर्नु पर्दैन, आवश्यक भएमा हामी तिनीहरूको प्रयोग गर्नेछौ उनले भने। उनको उक्त भनाईलाई बलिस्टिक क्षेपास्त्र र आणविक हतियारहरूसँग जोडेर हेर्न सकिने बताइएको छ। युक्रेनका सहयोगी देशहरूले हतियारको आपूर्ति बढाएका बेला पुटिनको यस्तो चेतावनी आएको बीबीसीले जनाएको छ। अमेरिका सहित अन्य देशले रूसलाई पराजित गर्ने सुनिश्चित गर्ने वाचा गर्दै युक्रेनलाई सैन्य सहायता दिइरहेका छन्। पश्चिमा अधिकारीहरूले युक्रेनको पूर्वी क्षेत्रमा जारी रूसी विस्तारको प्रयासमा आफूहरूले बाधा पुर्याएको बताएका छन्। गत साता रूसले युक्रेनी राजधानी किएव वरपरका क्षेत्रहरूबाट पछि हटेर डोनबास क्षेत्र कब्जा गर्न ठूलो आक्रमण शुरू गरेको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। राष्ट्रिय फुटबल टोलीका खेलाडीले मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले आफूहरूलाई टर्चर दिइरहेको बताएका छन्। प्रशिक्षक अल्मुताइरीले आफूहरूको व्यक्तिगत जीवनमा समेत दखल दिएको खेलाडीको भनाइ छ। राष्ट्रिय टोलीका सदस्य अनन्त तामाङले अल्मुताइरीको प्रशिक्षणमा खेल्न नसकिने बताए। प्रशिक्षक अल्मुताइरी विरूद्ध गरेको विद्रोहबारे बिहिबार जानकारी दिँदै तामाङले प्रशिक्षकको अन्डरमा काम गर्न निकै गाह्रो भएको बताएका छन्। प्रशिक्षकको अन्डरमा काम गर्न निकै गाह्रो हुन्छ, उहाँले हाम्रो व्यक्तिगत जीवनमा पनि दखल दिँदै आइरहनु भएको छ। उहाँले कस्तो कपडा लगाउने, कस्तो ट्याटो खोप्ने लगायतका कुरामा पनि कडाई गर्नुहुन्थ्यो, त्यसैले अब हामी फर्किन गाह्रो छ, अखिल नेपाल फुटबल संघले दोषीलाई कारवाही गर्नुपर्छ उनले भने। यता डिफेन्डर रोहित चन्दले आफूले प्रशिक्षकको सम्मान गर्ने बताउँदै व्यवहारको विरुद्ध विद्रोह गरेको बताएका छन्। उहाँ आउनु भएपछि राष्ट्रिय टोलीमा सुधार आएको छ, बलियो टोलीसँग राम्रो नतिजा निकालेका छौं, उहाँको फिल्डमा राम्रो व्यवहार छ, तर उहाँको अनफिल्ड सम्बन्ध राम्रो भएन, त्यसैले बन्द प्रशिक्षण छाड्यौं उनले भने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। वैशाख 30 गते सार्वजनिक बिदा दिन निर्वाचन आयोगको सिफारिश। गृहमन्त्री बालकृष्ण खाँडको भरतपुर भ्रमणबारे निर्णय गरिने आयोगको प्रतिक्रिया। आचार संहिताले त्यस्तो अपेक्षा नगर्ने उल्लेख। काङ्ग्रेसबाट काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेद्वारी दिएकी सिर्जना सिंहले सार्वजनिक गरिन् 700 को संकल्प। काठमाडौँलाई खाल्लाखुल्ली देख्न नपर्ने सहर बनाउने प्रतिबद्धता। नेपालको जीडीपी 5.49% विस्तार भएको केन्द्रीय तथ्याङ्क विभागको दावी। प्रति व्यक्ति आय 1,64,000 रुपियाँ, कुल गृहस्थ उत्पादन 41.5 अर्ब बढी। युक्रेन युद्धमा हस्तक्षेप गर्न खोज्ने कुनै पनि देशले तीव्र गतिमा रूसी प्रतिक्रियाको सामना गर्नुपर्ने पुटिनको चेतावनी। आवश्यक भएमा सबै खाले उपकरण प्रयोग गर्ने तर्क। र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल्मुताइरीले आफूहरूलाई टर्चर दिइरहेको खेलाडीको आरोप। अल्मुताइरीको प्रशिक्षणमा खेल्न नसकिने तर्क, व्यक्तिगत जीवनमा पनि दखल दिएको दावी। नेपाल लाइभ समाचार आज यति नै। यस्तै 8:30 स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिम्म दरबार हेर्न सक्नुहुनेछ। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।